अनि उहाँको स्पष्ट थियो मलाई नै राजा बनाउनको लागि तपाईँहरूले गर्नुभएको छ भने नगर्नुहोस्। स्पष्ट भन्नुभयो राजा बनाउनको लागि मात्रै हो भने नगर्नुहोस्। तर मैले राजालाई श्री 5 त्यत्तिकै उपहार दिएको होइन, म मूर्ख मान्छे पनि होइन, मेरो राजनीतिक पृष्ठभूमिको व्यक्ति हो म। 2077 गणतन्त्रको अन्तिम वर्ष हो। गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी ओली हुन्। गणतन्त्र नेपालका अन्तिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी हुन्। युवराजधिराज सरकारले, पारस सरकारले गेटभन्दा भित्र छिर्नै दिएन, गेटबाटै फर्काइदिए। अनि युवराजधिराज सरकारलाई नै खुट्टा समातेर रोएको हो नि त प्रचण्ड। त्यस कारणले प्रचण्ड चाहिँ भाग्ने दाउमा छन्। म त के भन्छु भने प्रचण्डको तत्काल चाहिँ पासपोर्ट सिज हुनु पर्यो। मन्त्रीहरूले त्यो मञ्चमा भाषण गर्ने हो, क्याबिनेटबाट डिसिजन गरे भइगयो नि। बेवकुफ बनाएको तै चुप मै चुप भन्ने, त कुटे जस्तो गर्छु म रोए जस्तो गर्छु भनेर भने जस्तो त्यो गर्ने होइन नि। मन्त्री प्रधानमन्त्रीले धम्काउने होइन नि, एक्सनमा आउनु पर्यो नि। कि जनतालाई बेवकुफ बनाएको न लखेट्छ न अब जनताले यिनीहरूलाई पनि हो। त्यो भाषण गर्ने होइन। अब म त सिधा भन्छु केपी ओलीलाई, भाषण गर्ने होइन, क्यान्टोनमेन्टको भ्रष्टाचारको फाइल खोल। अब दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। उहाँ भर्खरै मात्रै काठमाडौँ आउनुभएको छ। 21 दिने लामो भारत भ्रमणपछि उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि भेट गर्नुभयो र भेटमा श्रीपेज उपहार दिनुभयो। त्यो तस्बिर यतिखेर को व्यापक चर्चा भइरहेको छ र 21 दिने भारत भ्रमणपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटिसकेपछि त्यो भेटलाई पनि अर्थपूर्ण रूपमा यतिखेर हेरिएको अवस्था छ। वास्तवमा 21 दिने भारत भ्रमण उहाँको के को लागि थियो र पूर्व राजासँगको भेटमा के कस्ता किसिमका कुराकानीहरू भए, अब कसरी अगाडि बढ्छ नेपालको राजनीति, जसरी अहिले पछिल्लो समय चरम सङ्कटको अवस्थाबाट गुर्जिरहेको अवस्थामा फेरि राजावादी आन्दोलन फेरि सुरु हुन थालेका छन्। अब यो मुलुक कसरी अगाडि बढ्छ, राजावादी आन्दोलन पनि कसरी अगाडि बढ्छ र मुलुकले निकास दिने भनेर सबैले भनिरहँदाखेरि मुलुकले कसरी चाहिँ निकास पाउँछ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी, धेरै धेरै धन्यवाद। 21 दिने लामो तपाईँको भारत भ्रमण भयो। भारत भ्रमणमा त्यहाँ तपाईँले सामाजिक सञ्जालमा पनि तस्बिरहरू पोस्ट गर्नुभयो। उच्च पदस्थ नेताहरूसँग तपाईँले भेटघाट रह्यो। हजुर, भेटघाट के को लागि थियो? सबभन्दा पहिला त यहाँले पृष्ठभूमिमा भन्नुभएको कुरा र अहिले सोध्नु भएको प्रश्नको लागि धन्यवाद। कुरा के छ भने हामी सनातन धर्मावलम्बी सनातन संस्कार भएका व्यक्तिहरूले के बुझ्नुपर्छ भने दिनहरूको विशेष महत्त्व हुन्छ। 13 दिन, 21 दिन, हैन 16 दिन, यो दिनहरू जुन छ नि, 21औं दिन, 13औं दिन, 16औं दिन, योहरूको शास्त्रमा वेदमा विशेष महत्त्व दिएको छ। जस्तै सर्वोच्च अदालतले 13 दिनको म्याद दिँदाखेरि 13औं दिनसम्ममा संसद, अनि त्यति बेला मैले भनेको थिएँ 13 दिनको अर्थ हुन्छ र त्यो देखियो पनि। त्यस्तै 21 दिनको पनि महत्त्व छ हैन। अब रह्यो कुरा मेरो भारत भ्रमण म 21 दिन भन्दा पनि के भयो भने 2 पटक कन्टिन्यू भ्रमण भयो बिचमा मेरो हैन। एउटा 7 दिनको लामो भ्रमण थियो, त्यो पटक फर्किएँ म। त्यसको भोलिपल्ट यहाँले इन्द्रेणी खबरमा मेरो एउटा न्युज त्यो इन्टरभ्यू आएको थियो, त्यो मैले दिएको थिएँ। अनि त्यो जुन दिन मैले त्यो इन्टरभ्यू दिएँ त्यही दिन म फेरि दिल्ली फर्केँ। पहिलोचोटि 2 चरणमा भएको मेरो भ्रमणमा पहिलो चाहिँ मेरो नितान्त व्यक्तिगत भ्रमण थियो, पारिवारिक भ्रमण थियो। अब फेरि तपाईँहरूले त्यसलाई अनौपचारिक र औपचारिक रूपमा नलिदिनु होला हैन। त्यो चाहिँ मेरो व्यक्तिगत नितान्त र पारिवारिक भ्रमण थियो, त्यो 6-7 दिनको। त्यसपछि म चाहिँ भारतीय जनता पार्टीको विशेष निमन्त्रणामा, जुन अहिले तपाईँहरूले जुन चर्चाको विषय बनेको छ नेपालको राजनीतिमा, तपाईँहरू जस्ता शुभचिन्तक मित्रहरूले जुन उठाइराख्नु भएको छ कुराहरू, सोसल मिडियामा पनि ट्रोल भइरहेको छ यो कुराहरू, त्यो चाहिँ खास गरी के हो भने भारतीय जनता पार्टीको विशेष निमन्त्रणामा म गएको हो हैन। लास्ट भ्रमण मेरो भारतीय जनता पार्टीको र कारण के छ भने अब मेरो त्यही समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि भारत भ्रमण हो। त्यो त पहिल्यैदेखि त्यो म भन्दैछु। अब त्यो के हो भने भारतीय जनता पार्टीलेको निमन्त्रणा, विदेश विभागको निमन्त्रणामा मैले विजय जोलीजी के अरे अहिलेको वर्तमान डाक्टर विजय चौथाइवाल विदेश विभाग प्रमुख हुनुहुन्छ,
उहाँसित पनि भेटेको हो मैले, उहाँकै निमन्त्रणामा म गएको हो। अनि भारतीय जनता पार्टीको जस्तै अब माओवादी भन्छौँ, के अरे कसैले मार्क्सलाई मान्छ, माओवादीले मत्सेतुङलाई मान्छ, त्यस्तै भारतीय जनता पार्टीले विवेकानन्दलाई मान्दछ होइन, चाणक्यलाई मान्छ होइन, तिनीहरूको मार्गदर्शक भनेको होइन। त्यस्तै हाम्रो पार्टीको पनि त्यही हो। हामी नेपालको सन्दर्भमा भन्ने हो भने हामी पृथ्वीनारायण शाहलाई मान्छौँ होइन। र हाम्रो अन्तर्राष्ट्रिय मान्यता अनुसार राजनीतिक सिद्धान्त होइन, सामाजिक सिद्धान्त भनेको, धार्मिक सिद्धान्त भनेको हामी विवेकानन्दलाई र चाणक्यलाई हाम्रो विधानमै छ होइन। त्यस कारणले गर्दाखेरि भारतीय जनता पार्टी र जनतान्त्रिक तराई मुक्ति मोर्चाको एउटा राजनीतिक सम्बन्ध छ, सैद्धान्तिक सम्बन्ध छ हामीहरूको बिचमा लामो समयदेखि। अब यो भन्दै गर्दाखेरि भारतको अन्य पार्टीसित छैन भने छैन, मेरो काङ्ग्रेस पार्टीमा पनि त्यत्तिकै राम्रो छ। राहुल गान्धी मेरो मित्रै हुन्, मैले यसपालि भेटेर पनि आएँ, राहुलजीलाई पनि भेटेँ, उहाँले रिक्वेस्ट गर्नुभएको त थाहा पाउनुभयो। अनि त्यसपछि हाम्रो त्यति लामो कुराकानी हुन सकेन। अब अहिले चुनावको कारणले गर्दाखेरि धेरै हाई प्रमुख प्रतिपक्षी दलको नेता नै हुन्, धेरै व्यस्त रहन्छन्, त्यो अवस्था छ होइन। त्यो उहाँसित मेरो व्यक्तिगत सम्बन्ध छ। त्यो कारणहरू छन्, अब जानुपर्ने कारणहरू थियो। अब राजनीतिक रूपमा तपाईँले जुन कुरा उठाउनु भयो नि कि भेटघाटको हिसाबले के हुन्छ भने अब हामी राजनीतिक कर्मीहरू भएपछि राजनीतिक कुरा नै हुन्छ, त्यहाँ त्यो अरू कुरा हुँदैन। अनि फेरि मेरो पारिवारिक सम्बन्ध पनि छ, त्यहाँ सबैसित राम्रो सम्बन्ध छ, पारिवारिक कुराहरू त भइ नै हाल्छ। अब नेपालमा जुन जारी यो लामो 1.5 वर्षदेखि मैले नै सुरु गरेको आन्दोलन हो यो राज संस्थाको आन्दोलन, जुन अहिले जुन देखिएको छ व्यापकता, त्यसको सुरुवात त मैले गरेको हो नि कोरोनाको टाइममा। अनि त्यो यति लामो आन्दोलन हुँदाखेरि मैले अस्ति नै इन्द्रेणी खबरमा पनि अनि अरू च्यानलहरूमा पनि मैले भनेको थिएँ कि अन्तर्राष्ट्रिय निकायहरूले सूक्ष्म रूपमा हेर्दैछ भनेर। अनि उहाँहरूको जिज्ञासा थियो यो राज संस्थाको आन्दोलन के भइरहेको छ, हिन्दुत्वको आन्दोलन के भइरहेको छ, यो आन्दोलनको म्यान्डेट के हो, इस्युहरू के छन् होइन, यो कुराहरू उहाँहरूले जिज्ञासा राख्नुभएको थियो। त्यो चाहिँ मैले क्लियर गरेँ होइन। किनभने हामीले वैदेशिक हस्तक्षेपको विरोध गर्छु, म पनि चर्को कुरा गर्छु, मिडियामा पनि गर्छु, मञ्चमा पनि बोल्छु, र अहिले पनि म भन्छु वैदेशिक हस्तक्षेप हामी स्वीकार गर्दैनौँ। मैले त्यहाँ पनि भने वैदेशिक हस्तक्षेप हामीलाई स्वीकार्य छैन, हामी आफ्नै बलले गर्न चाहन्छौँ। तर के हुन्छ भने मित्रहरू छिमेकीहरूको सद्भाव चाहिन्छ, एकल काटे भएर त हिँड्न सकिँदैन नि। समाजमा पनि त हामी समाज भनेको के हो त होइन। त त्यस्तै यो विश्व एउटा समाज हो नि, हो त्यो एउटा छिमेकीहरूको सद्भाव चाहिन्छ हामीलाई, त्यो चाहिँ भारत होस् या चीन होस् होइन। त्यो कारणले गर्दा अब मैले सैद्धान्तिक कुराहरू गरेँ, त्यो हाम्रो र भारतीय जनता पार्टीको एउटा सैद्धान्तिक हाम्रो एउटै भएको कारणले हिन्दुत्वको इस्युहरूमा हामी सँगै छौँ। भारतीय जनता पार्टी के चाहन्छ अनि त्यो भने अब त्यो कुरा छ, त्यो छुट्टै कुरा छ, त्यो भनौँ। अब तपाईँले त्यो राजाको कुरा जोड्नुभयो, अब राजासित पनि पहिला नभेट भएको होइन। अब यसपालि चाहिँ मैले सार्वजनिक गरिदिएँ, अहिलेसम्म मेरो र राजाको फोटो सार्वजनिक भएको थिएन, त्यही भएर धेरै साथीहरूले थाहा थिएन होला, त्यही भएर अलिकति अचम्म मान्या होला। अब तपाईँहरूलाई त थाहै छ होइन, नलुकाउँ होइन, पहिला पनि भेट भएकै हो, नभएको होइन। कैयौँ चोटक मैले त्यहाँ सामाजिक सञ्जालमा पनि लेखेको छु, त्यो मान्छेले ट्याग पर्दैनन् के, धेरै पटक मध्येका भनेका मैले लेखेको छु, टपिक माथि नै लेखेको छु, धेरै पटक मध्येको भन्या हो होइन। यसपालि पनि तर सिचुएसनले मिलाइदियो। अब सरकारको पनि भारत भ्रमण, अब तपाईँले जुन महाधिराज सरकारको भारत भ्रमणमा कुरा उठाउनु भयो, उहाँको होइन भारतबाट होइन नेपालमै बनाएको अनि तपाईँले जुन उठाउनु भयो, मैले अस्ति पनि भनेको थिएँ 1 महिना पहिल्यैदेखि उहाँको फिक्स थियो दार्जिलिङ जाने। पारिवारिक भ्रमण हो, एकदमै सानो भ्रमण भएको, 6-7 दिनको भ्रमण भएको थियो उहाँको। त्यसमा उहाँले कसैलाई भेटी बक्सिएन, होइन त्यो गलत कुरा हो। त्यही त म भन्दैछु। यहाँ राजावादी आन्दोलनमा के भने मगज बिग्रेका मान्छेहरू पनि छन्, केही मगज बिग्रेका, थुथना कन्ट्रोलमा नभएका मान्छेहरू पनि छन्, ओहियातको इन्फर्मेसन नहुने, सूचना नहुने, केही थाहा नहुने, अनि जथाभावी लेख्ने, जथाभावी बोल्ने, जथाभावी गर्ने। अनि त्यही भएर पनि यो आन्दोलन अलिकति भनौँ न कतै न कतै डाइभर्ट भएको जस्तो देखिन्छ क्या सामाजिक सञ्जालहरूमा। तपाईले पनि त्यो संकेत गर्नुभएको थियो नि मोदीसँगको भेट। म भन्दैछु त्यो कुरा। अनि उहाँको चाहिँ नितान्त व्यक्तिगत भ्रमण थियो, निजी भ्रमण थियो। अनि मैले भनेको थिएँ मोदीसित भेट हुँदैछ भनेर। कुरा के छ भने मोदीजीसित भेट हुन्थ्यो, मोदीजीले नै इच्छा जाहेर गर्नुभएको थियो। पछिबाट अहिले जुन यो 5वटा स्टेटमा भारतको इलेक्सन भइरहेको अवस्था जुन छ नि, र बङ्गालमा सिधा टक्कर भनेको तृणमूल काङ्ग्रेस र बिजेपीको हो। अब त्यसमा चाहिँ पुरै मेकानिजम लागिरहेको छ होइन। मोदीजीको पनि अब सरकार पनि हेर्नु पर्यो, पार्टी पनि हेर्नु पर्यो, अनि चुनाव स्टार प्रचारक हो उहाँ आफै पनि। उहाँको एकदमै टाइट सेड्युल छ। र त्यस कारणले गर्दा पनि अलिकति
भएको भएन, अलिकति टाइमिङ नमिलेको हो होइन, त्यो भएको हो। तर अब तपाईँले बुझ्न खोज्नु भएको कुरा के हो भने भारतीय जनता पार्टी यो ओपन सेक्रेट कुरा हो, हिन्दुत्वको लागि उनीहरूको मोटो हो। आरएसएस र भारतीय जनता पार्टी हिन्दुत्वको सवालमा एकदम क्लियर छ। अब हिन्दुत्वको कुरा गर्दै गर्दाखेरि फेरि अरू धर्म संस्कृति परम्परालाई नमान्ने होइन, सद्भाव राख्छन् होइन। भारतीय जनता पार्टीकै मुस्लिम सङ्गठन पनि छ होइन, तर उहाँहरू हिन्दुत्व र सनातन धर्म संस्कृति परम्पराप्रति अलि बढी नै लचक हुनुहुन्छ र पोजिटिभ हुनुहुन्छ। पहिला पनि दरबार हत्याकाण्ड जुन भयो, दुःखद घटना भयो, त्यसपछि जुन मजबुरीमा राजपाट सम्हाल्नु पर्यो ज्ञानेन्द्र सरकारलाई, त्यसपछि भारतीय जनता पार्टीले नै र के अरे विश्व हिन्दू परिषदले श्रीमान ज्ञानेन्द्र सरकारलाई विश्व हिन्दू सम्राटको उपाधिले सुशोभित गरेका थिए होइन। त्यही मुरली मनोहर जोशीजीहरू मैले भेटेँ अस्ति। मुरली मनोहरजीसित मेरो राम्रो सम्बन्ध छ, उहाँको नाति र म दोस्त हो के, मित भन्छौँ नि हामी नेपालीमा, मित हो, हाम्रो मित चल्छ होइन। त्यो कारणले पनि मेरो पारिवारिक सम्बन्ध छ, त्यसलाई राजनीति आफ्नो ठाउँमा छ, पारिवारिक पनि छ त्यहाँ। अनि उहाँहरूले गर्नुभएको थियो। त्यस कारणले गर्दा पनि अब के छ भने अब हिन्दुत्वको इस्युमा, राजाको इस्युमा सद्भाव त भइ नै हाल्छ होइन। अब त्यो नर्मलको यो लुकाउने कुरा होइन। अब रह्यो तपाईँले भारतको भूमिकाको कुरा गर्नुहुन्छ भने भारत सरकार एकदम अस्पष्ट छ र हामी पनि अस्पष्ट छौँ। मैले पनि दिल्ली जाँदा बस्दाखेरि जुन हाई अथोरिटीसित मेरो कुराकानी भयो, धेरै उच्च तहमा भयो, भनौँ न निर्णायक र अन्तिम तहमै कुरा भयो, त्योभन्दा माथि छैनन् कोही, त्यो तहमा कुरा भयो मेरो। विश्व हिन्दू परिषदका अध्यक्षसित कुरा भयो, अब बिजेपीमै भनिहालेँ, सरकारी लेभलमा पनि त्यस्तै भएको छ कुराकानीहरू। अब मैले स्पष्ट रूपमा के भनेको छु भने हस्तक्षेप स्वीकार्य छैन, सद्भावको हामी अपेक्षा राख्छौँ। अर्को कुरा 12 बुँदे दिल्ली जुन सम्झौता भएको थियो, जसमा राजा फाल्ने कुरा भएको थिएन, निरङ्कुश राजतन्त्र र संसद पुनर्स्थापनाको कुरा थियो, जसको साक्षी चाहिँ दिल्ली बसेको हो होइन। तत्कालीन भारत सरकारले गराएको सहमति हो, त्यो चाहिँ राजाबाट कार्यान्वयन पालना भयो। तर तत्कालीन संसदीय दलहरू, तत्कालीन 8 दलबाट त्यसलाई लत्याउने कोसिस गर्यो, त्यसलाई भनौँ न धोका दियो। अनि हाम्रो भनाइ के हो, मैले मञ्चमा पनि भन्ने गरेको छु, मैले अस्ति पनि मञ्चमा भनेको थिएँ 12 बुँदे दिल्ली सम्झौता खारिज गर्नु पर्यो भारत सरकारले भनेर। त्यति बेलै के भएको छ भने दिल्लीमा 12 बुँदे सम्झौता हुँदैखेरि पछिबाट जति बेला संसद पुनर्स्थापना भयो, महाधिराज सरकारबाट संसद पुनर्स्थापना गरिबक्स्यो, त्यही राति 5 बुँदे सहमति पनि भएको छ 8 दल र राजाको बिचमा। त्यसका साक्षी भनेको भारत पक्षका पनि छन् एसडी मुनि, डाक्टर करण सिंह, तत्कालीन के अरे राजदूत, नेपालका लागि भारतीय राजदूत, यिनीहरूको रोहबरमा 8 दल र राजाको बिचमा त्यति बेला सहमति भएको थियो 5 बुँदे। त्यो बुँदामा 4वटा बुँदा राजाले गर्नुपर्ने थियो, 3वटा कुरा राजाले गर्नुपर्ने थियो, एउटा कुरा 8 दलले गर्नुपर्ने थियो। राजाले गर्नुपर्ने कुरा राजाले माने, तर दलहरूले मान्ने कुरा दलहरूले मान्दिएन। अनि हाम्रो भनाइ के छ भने मैले स्पष्ट रूपमा दिल्लीलाई के भने पूर्वमा भएका सहमतिहरू जुन तपाईँको रोहबरमा भएको छ, तपाईँले एक पक्षलाई कार्यान्वयन गर्न लगाउन मिलेन, दुईटै पक्षले मान्नु पर्यो, या त त्यो दुईटै पक्षले मान्नु पर्यो, नभए सहमति सम्झौता उल्लङ्घन भएको मानिन्छ भने हामी पनि उल्लङ्घन गर्छौँ। स्पष्ट छ त्यो कुराहरू भएको छ। हजुर होइन, बिन्ती गरे होइन, बिन्ती किन गर्नु पर्यो? बिन्ती गरेको आफ्नो पक्ष राख्ने हो नि त, आफ्नो पक्ष राख्ने हो नि त। स्ट्रङ तपाईँलाई मेरो नेचर थाहा छ, म कसैलाई बिन्ती गर्दैन, जोसुकै होस्। किन बिन्ती गर्नु पर्यो? आफ्नै घरको खाइएको छ, आफ्नै माटोमा जुधिएको छ, लडिएको छ, आन्दोलन गरिएको छ भने अर्काले नभए म मारे यो कुकुर बाँदरहरूमा के फरक हुन्छ त? बुझ्नु भएन? अब यहाँ त तपाईँले हेर्नुभयो नि, घिनलाग्दो कुराहरू छन् नि त यहाँ भइरहेका, हेर्नु भएन? अब मैले भेटेको मान्छे त्यही व्यक्तिलाई प्रचण्डले भेट्न खोज्दाखेरि त भेटेनन् नि, भेटे त? प्रचण्ड आफ्नो दूत पठाएर छोरी पठाए, पछि आफै पनि गए, श्रीमतीको नाममा उपचारको नाममा गएर त्यहाँ भेट्न खोज्दाखेरि ती व्यक्तिहरूले त भेटेनन् नि, जुन व्यक्तिहरूले मलाई आफै बोलाएर भेटे। फरक छ नि। तपाईँ आफै पढे लेखेको एउटा सेन्सिटिभ पत्रकार हुनुहुन्छ, सञ्चार जगतको एउटा राम्रो प्रतिष्ठा कमाएको व्यक्ति, तपाईँ आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ। मेरो भ्रमण र यो नेताहरूको भ्रमणमा यिनीहरू आफै गएर त्यहाँ बिन्ती पत्र चढाउँदा त भेट गरेनन्,
तर मैले त गएर त्यहाँ भेट गरेर आफ्नो कुरा राखेर आएँ नि, होइन त्यो लेभलमा। अनि होइन प्रतिक्रिया भन्दा पनि एउटा राजनीतिक सम्बन्ध, मैले भने राजनीतिक सम्बन्धको कुरा हो, हामीहरूको राजनीतिक सम्बन्ध छ त्यो कुरा, र त्यही कुरा गर्दै जाँदाखेरि आन्दोलनका कुराहरू आएका थिए, मैले आफ्नो कुराहरू राखेँ। उहाँहरूले ठिकै छ तपाईँहरूको सम्बन्धमा के अरे तपाईँहरूको आन्तरिक मामला हो, होइन तपाईँहरूको आन्तरिक मामला हो, अब जनताले जे चाहन्छन् त्यसमा हामीहरूको समर्थन हुन्छ। र त्यो जसले पनि भन्छ, जुनसुकै मित्रले पनि भन्छ, अब जनताले नेपाली जनताले राजा चाहिन्छ भनेर भनिसकेपछि त्यो भारतले चाहिँदैन त भन्दैन। त्यसपछि तपाईँ आउनुभयो अनि राजालाई पनि भेटघाट गर्नुभयो होइन, त्यही भन्दै थिएँ। अब त्यसपछि अवस्था यस्तो छ, अब तपाईँले अब यहाँका नेताहरू बाबुरामजी गएर त्यत्रो त्यो अपरेसनको नाटक गरेर, त्यो असाधारण अपरेसन हो, नेपालमा पनि गर्न सकिन्छ, जनकपुरमै हुन्छ, काठमाडौँको त कुरै छोडिदिनुहोस्, त्यहाँ गएर त्यत्रो बिन्ती गरे, भेटेनन् कसैले, उल्टै झपाडेर पठाइदिए। प्रधानमन्त्री माग्न गएका रहेछन् बाबुराम, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर, तर भेट गरेनन्, झम्काएर उल्टै पठाइदिए, कसैले भेट गरेनन्, त्यहाँका पिउनले पनि भेट गरेन त्यहाँ, होइन। अवस्था यो छ के भारत पनि दिक्क लागिसकेको छ। मैले अस्ति पनि मञ्चमा पनि भनेको थिएँ, इन्टरभ्यूहरूमा पनि मैले गरेको छु, अन्तर्राष्ट्रिय निकायले पनि यहाँको राजनीतिबाट वाक्क र दिक्क भइसके। भनेपछि भारतको स्पष्ट सन्देश के छ भने जनता, नेपाली जनता जे चाहन्छन् त्यसमा भारतको सहयोग, समर्थन, सद्भाव हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। त्यो एकदम क्लियर कुरा हो। र शेरबहादुर महाराज सरकारसँगको भेटघाट, शेरबहादुर महाराज सरकारसँगको भेटघाट मेरो यो पहिलोचोटि होइन। कति मान्छेलाई लाग्यो होला कि यो धेरै पहिलोचोटि हो, किनभने म फोटोसोटो धेरै हाल्दिनँ नि त, अति आवश्यक। अब साथीहरूले पत्रकार साथीहरूले अलिकति बढी नै उचालिदिनु भयो त्यहाँ अनलाइन मिडियाहरूले अरू कहाँबाट आइरहेको कुराहरू, धेरै त्यो टिभी च्यानलहरूले पनि बनायो न्युजले भनेर सुन्दैछु। मलाई त फुर्सदै भएको छैन, होइन, मलाई एकदमै अलिकति छु। अब भोलिको कार्यक्रम छ, त्यसमा पनि अलिकति व्यस्त छु, मेरो आफ्नो मिटिङहरू पनि छ। अनि त्यसमा के छ भने मैले फरक यति हो कि अहिलेसम्मको मेरो र महाराज सरकारको दर्शन भेटको फोटो मैले सार्वजनिक गरेका थिएन, होइन। तर यो मेरो पहिलो पटकको भेटघाट होइन, मैले धेरै पटक। अनि यसपालि चाहिँ यसो मन लाग्यो, होइन, एकचोटि एउटा गरौँ न त भनेर, अनि त्यसपछि गरिया हो, त्यो गरिया हो। अर्को कुरा के छ भने अब तपाईँले श्रीपेजको कुरा उठाउनु भयो, मैले यही इन्द्रेणी खबरमै र मञ्चमा पनि मैले भनेको थिएँ, यदि महाराज तपाईँले सोध्नुभएको थियो राजाले राजा बन्न मानेनन् भने, ज्ञानेन्द्रले राजा बन्न मानेनन् भने के गर्नुहुन्छ भनेर तपाईँले सोध्नुभएको थियो मलाई। अनि मैले नै भनेको थिएँ राजाले जबरजस्ती पनि श्रीपेज लगाइन्छ भनेर, जबरजस्ती पनि श्रीपेज लगाइन्छ भनेर। अनि त्यो पनि एउटा कुरा हो, होइन। मैले अब अर्को कुरा के छ भने राजासित भएको कुराकानी मैले केही लुकाएको छैन, मेरो सामाजिक सञ्जालमा स्पष्ट रूपमा मैले राखिसकेको कुरा हो त्यो, होइन, एकदमै स्पष्ट छ। यो आन्दोलनको विषयमा उहाँलाई अवगत गराइयो के भइरहेको छ भनेर, को लागेका छन्, उहाँको के जिज्ञासाहरू थियो, किन गर्नुभएको भनेर मलाई स्पष्टै सोध्नु भएको थियो महाराज सरकारले। यो आन्दोलन के तपाईँहरू किन उफ्रिनु भएको भनेर उहाँले, तपाईँहरू के गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो उहाँले। अनि मैले स्पष्ट रूपमा भने सरकार नेपाली जनता राजा चाहिए, नेपाली जनतालाई राजा चाहिएको छ, देशलाई पनि राजाको खाँचो पर्यो, जनतालाई पनि राजाको खाँचो पर्यो, त्यही भएर राज संस्था पुनर्स्थापनाको लागि हामी आन्दोलनमा छौँ भनेर। अनि उहाँको स्पष्ट थियो मलाई नै राजा बनाउनको लागि तपाईँहरूले गर्नुभएको छ भने नगर्नुहोस्, स्पष्ट भन्नुभयो, राजा बनाउनको लागि मात्रै हो भने नगर्नुहोस्। तर उहाँको त्यो नेगेटिभ रूपमा त्यसलाई लिनु भएन, त्यो पोजिटिभ वेमा थियो, पोजिटिभ वेमा भन्नुभएको उहाँले। उहाँको भनाइ के थियो भने जनता जे छन् चाहन्छन् त्यसमा छु म, होइन, तर जनताले भन्नु पर्यो। देशको अवस्था उहाँलाई अवगत छ, राम्रोसित अवगत छ, होइन। पूर्व राष्ट्रिय प्रमुख भइबक्सन छ भने सबै कुरा अवगत छ, उहाँको आफ्नो पनि सेक्टरहरू छन्, विभिन्न ठाउँबाट कुराहरू जान्छन्, धेरै मान्छेले दर्शन भेटको बेलामा पनि बिन्ती टक्राउँछन् होला। तर मेरो भेटघाट अलिकति ब्रिफ भयो। अब मैले त्यहाँ तपाईँले उठाएको कुराहरू त्यो भारतमा मेरो भिजिटको बारेमा पनि सोधिबक्स्यो, किनभने यो भेटघाट मैले चाहेर या मेरो राजाको सचिवालयले जुराइदिएको भेटघाट होइन, यो क्लियर हुनुहोस्। मलाई कसैले राजासित भेट गराइदिएको कारणले भेटेको पनि होइन, मैले पहिला पनि मैले धेरैचोटि भेट गरिसकेको व्यक्ति हो म। र यसपटक पनि महाराज सरकारले इच्छा जाहेर गरेर भेटघाट भएको हो, बोलाएर भेटघाट गरिबक्सेको। अनि मैले सबै कुराहरू अवगत गराएँ, अन्तर्राष्ट्रिय निकायहरूको के छ धारणा,
राज संस्थाको सन्दर्भमा यो आन्दोलनको सन्दर्भमा सबै कुराहरू जे भएको थियो भारतमा मेरो भेटघाटको क्रममा मैले सबै कुराहरू स्पष्ट ब्रिफ गरिदिएँ। यो वास्तविकता यो छ, आन्दोलन यसरी गइरहेछ, हामी यो आन्दोलनलाई अब यसरी अगाडि बढाउँदैछौँ, हाम्रो भावी योजनाहरू सरकारले सोधिबक्स्यो के छ, के गर्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ भनेर सोधिबक्स्यो। अनि मैले भने सरकार यसरी गर्दैछु। खुसी हुनुहुन्छ? अनि खुसी त र निराश हुने त कुरै भएन नि। खुसी र निराश हुने कुरा होइन, उहाँ त जहिले पनि खुसी हुनुहुन्छ नि। हेर्नु भएन, नेताहरू जस्तो होइन नि, कुर्सीबाट प्रधानमन्त्रीको कुर्सीबाट हट्न पाएको छैन, त्यो रोइ कराई गरेर हानथाप गरेर कुर्सी भाँचाभाँच गरेर कुटाकुट गरेर त्यो तथा नाम गाली बकेर चरित्र हत्यादेखि लिएर त्यो शाब्दिक हिंसादेखि लिएर त्यो तपाईँको सडकमै पनि हिंसा गरेर हिँड्ने जस्तो राजा होइन नि। हेर्नु भएन, 17 वर्ष भइसक्यो तपाईँले राजाले रोएको हेर्नु भएको छ? क्या मजाले घुमेर बस्नु भएको छ, खाएर बस्नु भएको छ, रमाएर बस्नु, उहाँलाई त टेन्सनै छैन नि। राजा खुसी हुनु र दुःखी हुनु त कुरै छैन उहाँ। त्यही हुन्छ, राजा र नेतामा फरक नै यही हो के। राजा भनेको एउटा अलौकिक शक्ति हो कि, छुट्टै हुन्छ उहाँहरूको एकदमै बोली व्यवहार भाषा प्रतिक्रिया एकदमै छुट्टै हुन्छ। हैन, उहाँले स्पष्ट भनिदिनु भयो नि, मेरो लागि राजा बनाउनको लागि व्यक्तिगत रूपमा आउनु परेन, देश र जनताको लागि सोच्नुहोस्। उहाँको भनाइ के थियो भने देश र जनताको लागि सोच्नुहोस्। देश र जनताले यदि मेरो अब अभिभावकत्व चाहन्छन् हैन, र मैले गर्दाखेरि देश र जनताले निकास पाउँछ भने म जिम्मेवारी लिन तयार छु। तर त्यो 1 जना 2 जना या 10 जनाले कराएर हुँदैन, जनताले भन्नु पर्यो। यो बीचमा तपाईहरुको आन्दोलन पनि अगाडि बढिरहेको छ नि यतिखेर। हो, तपाईले नै अस्ति मलाई सोध्नु भएको थियो, एकदमै पछाडी सोध्नु भएको थियो तपाईले मलाई, एकदमै पछाड्नु भएको थियो सिद्धियो आन्दोलन भनेर। मैले त्यति बेला पनि भनेको थिएँ आन्दोलन सिद्धिएको हैन। के हुन्छ भने रणनीतिक कुराहरू हुन्छन्, केही रणनीतिक कुराहरू हुन्छन्। कुनै बेला एकदमै एग्रेसिभली अगाडि बढ्नुपर्छ भने कुनै बेला हल्का न्युट्रल गियरमा पनि राख्नुपर्छ। हामी चाहिँ गाडी बन्द गर्यो भन्छ नि, तपाईहरुलाई लाग्ने ठुलो आरोप छ ओलीले जब अप्ठ्यारो अवस्था आउँछ त्यति बेला चाहिँ राजावादी आन्दोलन एउटा उत्कर्षमा पुगिरहेको। यसमा यस्तो छ के सन्दीपजी, अब के हो भने तपाईको भन्ने मान्छेहरू त भनिहाल्छन् नि, बुझ्नु भएन? त्यतातिर नजाउँ। मैले के छ भने त्यो होइन कि हाम्रो आफ्नै छुट्टै रणनीति छ, हाम्रो आफ्नै छुट्टै रणनीति छ। हामी ट्याक्टिकली अगाडि बढ्दैछौँ, 1 2 3 भनेर हाम्रो आफ्नै ब्याकअप प्लानहरू छन्। त्यो हिसाबले रणनीतिक हिसाबले हामी अगाडि बढ्दैछौँ। त्यो समय क्रममा गएर त्यो कहीँनिर कुनै घटना परिघटना ठोक्किँदाखेरि त्यस्तो लाग्या होला, तर वास्तविकता त्यो होइन। हाम्रो आन्दोलन आफ्नै हिसाबले अगाडि बढिरहेको छ। यिनीहरूको यो कुकुर बाँदरहरूको जति बेला जुधाइ भइरहेको थियो त्यति बेला एउटा अलिकति सफ्टली हेरौँ न त यिनीहरूले के गर्दो रहेछन्। यिनीहरूको पनि, किनभने उता पनि आन्दोलन यता पनि आन्दोलन भने जनताले मूल्याङ्कन गर्न सक्दैनन्, कन्फ्युज हुन्छन् फेरि। त्यही भएर हामीले तिनीहरूलाई छोडिदिएको, ल गर तिमीहरू आफ्नै नाटक देखाउ न त, तिमीहरू आफ्नै नाटक देखाउ न त। अन्तिममा त हामी छँदैछौँ नि। हो, हाम्रो आन्दोलन रुकेको थिएन। अस्ति पनि एउटा भर्खर कार्यक्रम भएकै हो, भोलि फेरि एउटा कार्यक्रम हुँदैछ हाम्रो, राम्रै कार्यक्रम हुँदैछ, ठुलै कार्यक्रम हुन्छ। त्यसपछि फेरि हाम्रो नेक्स्ट विक पनि आउँदैछ कार्यक्रम। अब हाम्रो कार्यक्रम भनेको रेगुलर जान्छ, रेगुलर जान्छ। ढुक्क भएर बस्नुहोस्। काठमाडौँमा मात्रै जाँदैन, देशैभरि जाँदैछ कार्यक्रम। म आफै पनि निस्किँदैछु काठमाडौँ। तयारी के छ त? तयारी पहिल्यैदेखिको तयारी हो। मैले अघि नै भने नि 1 2 3 भनेर हाम्रो ब्याकअप प्लान छ। 1 2 गरेर पुरै प्लान सेटअप छ हाम्रो, कुन डेटमा हामी के गर्छौँ भनेर हाम्रो पहिल्यैदेखि रोडम्याप बनाएर हिँडेको। यो अरूलाई कसैले लाग्यो होला कि ओ यादको हिसाबले गरिरहेछन्, 2-8 दिन उफ्रिन्छन् फेरि बन्द भइहाल्छन्, त्यो होइन। हाम्रो एकदम फिक्स छ प्लान। त्यो प्लानको हिसाबले हामी अगाडि बढ्दैछौँ। अब हाम्रो रेगुलर कार्यक्रम आउँदैछ, काठमाडौँ उपत्यकामा रेगुलर हुन्छ। त्यसपछि काठमाडौँ भ्यालीभन्दा बाहिर म आफै निस्किँदैछु मधेस भ्रमणमा, पुरै इन्डो नेपाल पुरै बोर्डर एरिया भनौँ न 22-23वटा तराई बेल्ट जुन छ त्यतातिर निस्किँदैछौँ। केही साथीहरू पहाडतिर निस्किनु भएको छ, निस्किँदै हुनुहुन्छ। त्यसरी देशभरि नै हुन्छ आन्दोलन र ब्याक टु ब्याक आन्दोलन हुन्छ। र अब आन्दोलन निर्णायकतिर जान्छ। अब यिनीहरूले जुन यो नाटक नौटङ्की देखाउने, जथाभावी गर्ने,
अब जनता पनि अब निराश भइसकेको अवस्था छ, त्यो एकदम स्पष्ट छ हैन। अब यो मासु चिउराले देश चल्ने भयो के, कुर्सीको लागि मासु चिउरा खुवाउने अनि अरू दिन चाहिँ एक ग्लास पानी पनि जनतालाई खान नदिने जुन एउटा वातावरण देखियो। अहिलेको यो अवस्थालाई कसरी हेर्नु भएको छ? नेकपा एमाले र माओवादी केन्द्र बिउतिसकेपछि नेकपा एमाले भित्र पनि जुन 3 भागमा बाँडिएको अहिलेको अवस्था छ, यो बिचमा सत्ता समीकरण पनि त्यो अनुसार अगाडि बढिरहेको छ, दलहरूको दौडधुप त्यत्तिकै छ। जसपा नेपाली काङ्ग्रेसका आफ्ना किसिमका धारणा छ, नेपाली काङ्ग्रेस कहिले सरकारमा जाने भन्छ, कहिले नजाने भन्छ। जसपाभित्र पनि अहिले पछिल्लो समय निर्णय नै गर्यो तत्काल सरकारमा जानको लागि हतार नगर्ने भनेर राजपा समूहले त्यो किसिमको बैठकै बसेर निर्णय गरेको जुन अहिलेको अवस्था छ नि, यो बिचमा अब कसरी अगाडि बढ्छ नेपालको राजनीति? नेपालको राजनीति भनेको यहाँ राजनीति होइन के, यहाँ कुर्सीनीति भयो। यहाँ राजनीति भइ नै रहेको छैन, यहाँ नेता छँदै छैनन्। यहाँ नेता कस्ता भइदिए भने जससित नैतिकता छैन, नैतिक पतन्द छन्, जो पाखण्डी छन् हैन। यहाँको राजनीति पाखण्डवादमा आधारित भयो। यहाँ तपाईँले मैले अस्ति नै भनेको थिएँ, यो नटङ्कीहरू सुरु हुँदैखेरि चाहे नेकपा जति बेला गठन भयो त्योभन्दा पहिला जुन वाम गठबन्धन बन्यो माओवादी र एमालेको, त्यति बेलै मैले भनेको थिएँ यो अपवित्र गठबन्धन हो, यसले देशलाई कहीँ पनि पुर्याउँदैन। यो भनेको प्रचण्डलाई सिद्धिसकेको प्रचण्डलाई केपी ओलीले अक्सिजन दिने काम गरिरहेको छ। नभए लास्ट इलेक्सनमा माओवादीको 5 वटा सिट पनि आउँदैन थियो। यदि एमालेसित गठबन्धन नगरेर माओवादी नगएको भए माओवादीको 5 वटा सिट पनि आउँदैन थियो देशभरिमा, यो एकदम कन्फर्म हो। त्यो झन्न त्यो प्रचण्डले त केपी ओलीको फेरि यो भन्दै गर्दाखेरि कसैले यो सोच्ला कि ए यो पनि केपी ओलीतिर ढल्क्यो भनेर। अब यहाँ त भने त मुण्ड भकुण्डहरू छन् केही हैन त्यो, तर यो होइन, वास्तविकता कुरा भन्न सक्नुपर्छ। के हो भने केपी ओलीले अक्सिजन लगाइदिएको हो प्रचण्डलाई। प्रचण्ड त त्यसको केपी ओलीको खुट्टै धोएर पिउँदा पनि अमृतै हुन्थ्यो उसलाई। तर प्रचण्ड भनेको के हो भने छेपारे हो, म उसलाई छेपारे भन्छु क्या। त्यो लिजार्ड क्यारेक्टरका व्यक्ति हुन्, जहाँ टाँसिन्छन् त्यसलाई सिद्ध्याउँछन्। त्यो बाँदर जस्तो भयो के प्रचण्ड भनेको। त्यही त भन्दैछु म, प्रचण्ड भनेको के हो भने बाँदर हुन्। त्यसले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि रहन दिँदैन। जसरी बाँदरले आफ्नो घर बनाउँदैन नि र अर्काको घरमा छिर्यो भने त्यहाँ पनि भताभुङ पारिदिन्छ के, हो प्रचण्ड भनेको त्यही हो। अनि नाम त यसो प्रचण्ड हो, तर त प्रचण्ड होइन क्या, त्यो पुष्पकमल दाहाल पाखण्ड भन्छु म। त्यो त रिल्याक्स गरेर अयास हो नि त। प्रचण्ड भनेको नेपाली राजनीतिको सबभन्दा अयास व्यक्ति। अब त अस्ति नै तपाईँकै च्यानलमा मैले भने होइन नि त, 15-20 लाखको घडी लगाउने, 50 लाखको पलङमा सुत्ने, त्यो अयास व्यक्ति हो। त्यो अस्ति त्यो केपी ओलीलाई गाली गर्दा त्यो कार्यक्रमहरू गर्दा थाकिसकेको थियो। अनि त्यो कतैबाट विदेशबाट 10-20 लाख पर्ने रक्सी मगाएका होलान्। अनि अरू थरतिरको कुराहरू पनि सुनिन्छ नि, कहिले आउँछ नि मिडियामा नाचेको के गरेको होइन। प्रचण्ड भनेको सांस्कृतिक विचलन भएका व्यक्ति हुन् के। उसित न नैतिकता छ, न उसित विचार छ, न सिद्धान्त छ। प्रचण्ड भनेको प्योर तपाईँको पाखण्डै हो के, पाखण्डी नै हो प्रचण्ड हो। त्यस कारणले गर्दाखेरि र प्रचण्डको चक्करमा परेर, पुष्पकमल दाहालको चक्करमा परेर यो झल्लु मल्लुहरू माकुनेहरू पनि गए। त्यसका पनि दिन गए। तिनीहरूले आफ्नो पनि हैसियत गुमाए, एकदमै हैसियत गुमाइसके। माधव नेपालको हैसियत त पहिला पनि थिएन खासै हैन, लास्ट 5-7 वर्षदेखि। र जुन अलि थियो नि इज्जत प्रतिष्ठा अलिकति बाँकी जुन थियो नि, त्यो पनि यो प्रचण्डको लहैमा लागेर र प्रधानमन्त्री बन्ने सपना देखेर। प्रचण्डको त कामै त्यही हो, सबैले सपना देखाउने, प्रधानमन्त्री नै बनाउने र आफू एकदम तछार्ने पछार्ने त्यसको कामै हो क्या। न्याक्ने, थिच्ने, उफार्ने, उचाल्ने प्रचण्डको नीति नै हो। तपाईँ हेर्नुहोस् न प्रचण्डको जीवनी, लाइफस्टाइल हेर्नुहोस् न, त्यसको सबै त्यसको राजनीतिक गतिविधि हेर्नुहोस् न। उसले धोका नदिएको व्यक्ति छ नेपालमा कोही? उसले कसलाई धोका दिएन? गिरिजाप्रसादलाई धोका दिएकै हुन्, राजालाई धोका दिएकै हुन्। अब प्रचण्ड त यस्ता व्यक्ति पनि हुन् कि राजालाई माफी माग्न गएको व्यक्ति पनि न्युज आएको हो नि त, बिबिसीबाट बढ्दा त आजभन्दा धेरै वर्ष पहिलाको कुरा हो, लगभग 7-8 वर्ष पहिला, जति बेला उसलाई प्रधानमन्त्रीबाट हटे नि त्यो रुखमाङ्ग कटवालको टाइममा। त्यसपछि गएर राजालाई दर्शन भेट गर्न खोजेकै हुन् नि, गेटबाट भन्दा बाहिर छिर्न दिएनन्।
युवराजधिराज सरकारले पारस सरकारले गेटभन्दा भित्र छिर्नै दिएन, गेटबाटै फर्काइदिए। अनि युवराजधिराज सरकारलाई नै खुट्टा समातेर रोएको हो नि त प्रचण्ड। बिबिसीले न्युजै बनाएको थियो, बिबिसीले न्युजै बनाएको थियो। त्यो त्यस्तो व्यक्ति हो के, आफूलाई परेको बेलामा एउटा कहावत छ नि, गधेको बाप हो होइन, दरबार बिचको साँठगाँठ छैन। त्यो त्यसको नीति त्यस्तो हो, जसलाई पनि टाँसे। उसलाई के छ भने, प्रचण्डको नीति के छ भने, आफूलाई अनसेफ भएको टाइममा उसले जसको पनि खुट्टा ढोक्ने के, र दिनभरि झुठो कुरा गर्ने। प्रचण्ड भनेको उसले सपनामा पनि, सुतेको बेलामा पनि त्यो झुठो सपना देख्छ के। बिउजेको बेलाको त कुरै छोडिदिनुहोस्, र बिउजेको बेलामा उसले बोल्ने शब्द एउटा पनि सत्य छैन। आजसम्म एउटा पनि सत्य छ। म पुरै च्यालेन्ज दिन्छु त्यो माओवादीका मान्छेहरूलाई, यो प्रचण्डका झोलेहरूलाई हेरिरहेको हुन्छु सोसियल मिडियामा उफ्रिएको, तिनीहरूलाई त म च्यालेन्ज दिन्छु, सार्वजनिक बहस गरौँ न त। प्रचण्डले आजसम्म कुन चाहिँ राम्रो काम गरेछन्? एउटा पनि राम्रो काम भनौँ न, एउटा राम्रो काम कसैले प्रमाणित गरिदिन्छ भने म राजनीतिबाट सन्यास लिन्छु। प्रचण्ड भनेको झुटको पुलिन्दा हो। पूर्व माओवादी भनेकै सबै त्यस्तै त्यस्तै छन्। त्यो बाबुरामलाई हेर्नुहोस्, त्यो बाबुराम के हो त हेर्नु न, मानसिक सन्तुलन गुमेको व्यक्ति। बाबुराम भनेको पढ्दा पढ्दै दिमाग खुस्किसकेको। हेर्नु, उसले बोल्ने ठेगानै छैन, उसले के बोलिरहेको हुन्छ उसलाई आफै थाहा हुँदैन होइन। त माओवादी पृष्ठभूमिका जो पनि जति पनि छन् नि, लगभग सबै त्यस्तै छन्। प्रचण्ड सङ्गतमा बसेका, अब जस्तै कि एउटा के भनौँ, आलुको बोरामा एउटा आलु सड्यो भने त्यो सबैलाई सडाउँछ नि, हो त्यो माओवादी भनेको त्यही हो। र यो देश सिद्ध्याउने पनि एमालेमा पनि हजुर माधव झलनाथ समूहका कतिपय सांसदहरू त ओलीले डाकेको त्यही भन्दै थिएँ। प्रचण्ड भनेको नेपालको लागि क्यान्सर हो के। प्रचण्ड भनेको क्यान्सर हो, त्यो भाइरल डिजिज हो। त्यो तपाईँको शरीर रहन्छ, त्यसको संसर्गमा गएको, त्यसको सम्पर्कमा जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ उसले भाइरस छोडिरहेको हुन्छ के हो। अनि यो देश सिद्ध्याउने, यो देश बर्बाद गर्ने भनेकै प्रचण्डले हो। र त्यो प्रचण्ड कहाँ गए? केपी ओलीले त्यसलाई संरक्षण दिए। त्यो केपी ओलीलाई टिममा पनि लागू भयो। केपी ओली पनि अलिक दिन त प्रभावित भएका थिए नि त ऊ पनि। तर अब अलिकति त्यो भिटामिन सिटामिन खाएर एन्टिबडिज बनाएछन् केपी ओलीले, अनि जुझ्ने भएछ। तर अब त्यसको प्रभाव त देखिन्छ नि। अनि त्यही प्रभाव देखिएको केपी ओलीको घरमा भनेको नेकपामा हो। अब कुरा के छ भने, सिम्पल कुरा के छ भने, नेपाललाई सिद्ध्याउने विदेशी युरोपियन युनियनको डिजाइनमा, अमेरिकाको डिजाइनमा होइन, सिआइएको डिजाइनमा हिँडेको व्यक्ति हो प्रचण्ड। अमेरिकाले उसलाई आतङ्कवादी सूचीमा राखे पनि ट्याक्टिकल कुरा हो। जसलाई उसले आतङ्कवादी सूचीमा राखेको छ उसैलाई उसले स्पेसल पास दिएर अमेरिका बोलाएको होइन हो। अमेरिकाको नीति नै यस्तै छ। अमेरिका जहाँ छिर्छ त्यहाँ आतङ्कवाद हुन्छ के। आतङ्कवादको जननी नै अमेरिका हो। विश्वमा ग्लोबल टेररिज्मको जननी नै अमेरिका हो, बुझ्नु भएन हो। अनि ऊ चाहिँ प्रचण्ड भनेको युरोपियन युनियन र अमेरिकाको एजेन्ट हो। यहाँ यो देशलाई सिद्ध्याउने, यो देशलाई रणभूमि मैदान बनाउनमा प्रचण्डलाई प्रयोग गरेको अमेरिकाले, अमेरिका र यो चर्चहरूले होइन। र त्यही रणनीति अनुसार प्रचण्ड यहाँ मुभमेन्ट गर्दैछन्। प्रचण्ड भनेको एउटा खेताला मात्रै हुन् के हो। त्यो क्रममा के छ भने, अब तपाईँले जुन नेकपाको जुन एमालेको जुन कुरा भन्नुभयो नि, एमालेका साथीहरूलाई भाइरस लागेको छ कहिले। यो माकुनेहरूको झल्लुहरूको टिममा त्यो प्रचण्ड नामक भाइरस होइन, प्रचण्ड नामक भाइरस चाहिँ यिनीहरूलाई सङ्क्रमित गरेको छ। त्यो भाइरसको सङ्क्रमण रहुन्जेल यो देखिन्छ। त्यो फुर्ती मात्रै देखाएका हुन्, केही पनि हुनेवाला छैन यिनीहरूको। अब यिनीहरूले या त केपी ओली नि सरेन्डर गर्छन्, नभए केपी ओलीले कारवाही गर्छ। र म त के भन्छु भने, केपी ओलीलाई नेपालको राजनीतिक इतिहासमा धेरै ठुलो अपर्च्युनिटी आएको छ के। उसले आफ्नो नाम सुनौलो अक्षरमा, इतिहासको पन्नामा सुनौलो अक्षरमा दर्ज गराउन सक्ने वातावरण बनेको छ। केपी ओलीले आँट गर्न सक्नुपर्छ। कस्तो आँट गर्छ? सिम्पल कुरा हो नि। त्यो भाषणमा जुन ओलीका जुन मन्त्रीहरूले त्यो धुलो टकटकाउने कुरा गरे नि, त्यो धुलो टकटकाउने भनेको ओपन गर्ने हो। अब क्यान्टोनेन्टमा भएको भ्रष्टाचारको कुरा जुन मञ्चमा उठिरहेछ नि, त्यसका मन्त्रीहरूले उठाउँदैछन् नि। टोपबहादुर लाइमाझीले पनि उठाए। अनि म जब भएको भए त गालामा हानिदिने जस्तो रिस उठिरहेछ। अब त मन्त्रीहरूले त्यो मञ्चमा भाषण गर्ने हो।
क्याबिनेटबाट डिसिजन गरे भइगयो नि। बेवकुफ बनाएको तै चुप मै चुप भन्ने, त कुटे जस्तो गर्छु म रोए जस्तो गर्छु भनेर भने जस्तो त्यो गर्ने होइन नि। मन्त्री प्रधानमन्त्रीले धम्काउने होइन नि, एक्सनमा आउनु पर्यो नि कि जनतालाई बेवकुफ बनाएको न लखेट्छन् अब जनताले यिनीहरूलाई पनि। हो त्यो भाषण गर्ने होइन। अब म त सिधा भन्छु केपी ओलीलाई, भाषण गर्ने होइन, क्यान्टोनमेन्टको भ्रष्टाचारको फाइल खोल। अब तिमी यदि साँच्चीकै केपी ओली साँच्चैकै देश र जनताप्रति वफादार छन्, एमाले पार्टीप्रति वफादार छन्, जबजप्रति वफादार छन् भने तत्काल क्यान्टोनमेन्टको फाइल खोल्नुपर्छ। र त्यति मात्रै होइन, क्यान्टोनमेन्टको फाइल मात्रै खोल्ने होइन, सबै रेकर्ड छ नि माओवादीका नेताहरूको कहाँ कहाँ लगानी छ यहाँ बिजनेसमा, सबै खोल्नु पर्यो। यहाँ ललिता निवास प्रकरणको फाइल पनि खोल्नु पर्यो। भन्नुको तात्पर्य के हो भने भ्रष्टाचारको फाइल खोल्नु पर्यो। र अर्को कुरा ओली सरकारले देखाउन सक्नु पर्यो नि, देखाउन सक्नु पर्यो, नभए छोड्नु पर्यो। हामी देखाउँछौँ, या त केपी ओलीले गर्न सक्नु पर्यो, नभए केपी ओलीले भन्नु पर्यो कि मैले सकिनँ अनि हामी गरेर देखाउँछौँ, हामी तयार छौँ नि देखाउनको लागि। हो त्यो कुरा हो। अब अर्को कुरा त्यति मात्रै होइन, 20,000 भन्नलाई त 17,000 भनिन्छ, 25,000 मान्छे मारेका व्यक्तिलाई त्यसरी खुल्ला छोड्ने हो त? त्यो पटक पटक हप्तै पछि फेरि धम्की दिइरहेछ। हुन त प्रचण्डको त्यत्रो औकात छैन फेरिबाट जङ्गल जानेर हतियार उठाउने होइन। हो त्यो मर्न लागेको कमिलाको प्वाख जन्मिन्छ के, त्यही हो प्रचण्डको। त्यो धम्की ध्वास मात्रै देखाएको हो। त्यही भन्दैछु म, त्यही भन्न खोजेको। केपी ओलीले आतङ्ककारी पूर्व हुँदैन क्या, आतङ्ककारी बाँचुन्जेल आतङ्कवादी नै हुन्छ। त्यो प्रचण्ड भनेको आतङ्कवादी हो र उसले प्रयोग गर्ने भाषा त्यही हुन्छ। अहिले पनि त्यसले धमकी देखाउँदैछ। पहिलाको ट्र्याक रेकर्ड पनि हो। तत्काल सबभन्दा पहिला प्रचण्ड चाहिँ अब भाग्ने दाउमा छन्। हेर्दै जानुहोस्, देश छोडेर भाग्छन् प्रचण्ड। त्यसले भन्यो नि कि म काठमाडौँ बस्दिनँ, त्यत्तिकै भने होइन, उसले बुझिसक्यो अब म सिद्धिएँ भनेपछि ऊ भाग्छन् अनि बाहिर गएर नटङ्गी गर्छन्। उसले भूमिगत त के हुनु, बाहिर गएर त्यो विश्वमन भन्छौँ नि हामी, विश्वमन गर्छन्। त्यस कारणले सबभन्दा पहिला प्रचण्डको पासपोर्ट सिज गर्नु पर्यो केपी ओलीले। पासपोर्ट सिज गर्नु त्यो एकदमै भाग्ने तयारी नै हो त्यसको। त्यही भाग्ने मात्रै होइन, अब उसले बुझिसक्यो यदि केपी ओलीले कारबाही गरेनन् भने पनि नेपाली जनताले अब छोड्नेवाला छैन। जनता स्तरबाट आन्दोलन उठिरहेको छ, हाम्रै आन्दोलन हो होइन। नागरिक स्तरबाट आन्दोलन उठेको छ। आज न भोलि यो व्यवस्था जान्छ 2-4 दिन 2-4 महिना जे होस् होइन, त्यो भन्न सक्ने अवस्था छैन। तर एकदमै अन्तिमै हो अब यो व्यवस्थाको। गणतान्त्रिक व्यवस्था सक्यो। तपाईँ सोच्नुहोस्, एकदम ठोक्कामा भन्छु, गणतन्त्र सक्यो नेपालको। नेपालमा गणतन्त्र सकिसक्यो। एकदमै होसमा छु म। मैले राजालाई श्रीपाँच त्यत्तिकै उपहार दिएको होइन। म मूर्ख मान्छे पनि होइन, मेरो राजनीतिक पृष्ठभूमिको व्यक्ति हो म होइन। 3-3वटा आन्दोलनको नेतृत्व गरेर 4थो आन्दोलनको नेतृत्व गर्दैछु म, र एउटा पढे लेखेको बुद्धिजीवी व्यक्ति हो म होइन। फरक यति मात्रै हो कि म मन्त्री र सांसद बनेको छैन। मन्त्री र सांसद बन्न चाहेको भए कहिले उसले बनिसकेका हुन्थे होइन। त्यो मेरो एम्बिसन पनि छैन। हो म पुरै होसोबासमा भन्दैछु। गणतन्त्र त गयो। अब यसको कुनै माइबाप हुनेवाला छैन। यो सिधिसक्यो। 2077 गणतन्त्रको अन्तिम वर्ष हो। 2077 गणतन्त्रको अन्तिम वर्ष हो यो। मैले अस्तिदेखि भन्दै आएको छु, म आज पनि भन्दैछु। 2077 गणतन्त्रको अन्तिम वर्ष हो। गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी ओली हुन्। गणतन्त्र नेपालका अन्तिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी हुन्। ठक्वा लेखेर राख्नुहोस् तपाईँ, क्लियर छ। कसरी सम्भव? अब त हेर्दै जानुहोस् न कसरी सम्भव छ। रोडबाटै सम्भव छ नि, सडकबाटै सम्भव छ, हामी गर्छौँ। हो प्रचण्डले यो बुझिसकेको कुरा छ। ऊ बोली पनि रहेको छ। त्यो प्रतिगमन के बोल्छ नि, हो त्यो खुस्केपछि बडबडाउँछ मान्छे के। अब उसले जुन 20-25,000 मान्छे मारे नि, राति सुतेको बेलामा पनि उसलाई डर भइरहेछ क्या। त्यो भूतहरू मसानहरू जाग्न थालिसकेका छन्। हो अब त्यस कारणले गर्दाखेरि त्यो डराइसकेका छ। अब यसले के बुझिरहेछ नि, केपी ओलीले त छोड्देला हातखुट्टा जोडेपछि, तर आउने सरकारले त छोड्दैन मलाई। छोड्दा पनि छोड्दैनौँ हामी। र प्रचण्डलाई मात्रै छोड्दैनौँ, कसैले पनि छोड्दैनौँ। जसले भ्रष्टाचार गरेका छन् त्यसको त छाला नै तर्ने हो के। आउँदैछ समय,
धेरै निकट आउँदैछ हेर्दै जानुहोस्। अब हो यो बिचमा चाहिँ त्यस कारणले प्रचण्ड चाहिँ भाग्ने दाउमा छन्। म त के भन्छु भने प्रचण्डको तत्काल चाहिँ पासपोर्ट सिज हुनु पर्यो। पूर्व माओवादीहरू जति पनि छन् त्यो सबैको पासपोर्ट सिज गर्नु पर्यो। पासपोर्ट सिज गर्नु पर्यो। विप्लव पनि शान्तिपूर्ण अब आउनुभयो के नटङ्कीहरू छ त्यतातिर नजाउँ, अहिले हेरौँ, वेट एन्ड सी। अब राम्रै कुरा गर्नुभएको छ, हामीहरूसित पनि सम्पर्क गर्दै हुनुहुन्छ उहाँ। अब त्यो छन् केही कुराहरू, अब हेरौँ, वेट एन्ड सीमा छौँ। अहिले केही खासै गतिविधि ठ्याक्कै टिप्पणी गर्ने समय आएको छैन। यो बिचमा तपाईँ पनि मधेसबाटै प्रतिनिधित्व गर्नु। म त देशबाट प्रतिनिधित्व गर्छु। अहिले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने विषय पनि यस्तो छ कि यस्तो छ, वास्तविकमा भन्ने हो भने म महान ठाकुरजीको व्यक्तिगत रूपमा व्यक्तित्वलाई म सम्मान गर्छु। नेपालको राजनीतिमा सन्यासी राजनीति नेता मध्येमा भनेको है, जस्तै कि राजा मध्येमा बुद्धपछि यदि कोही शान्ति र उदारताको प्रतीक ज्ञानेन्द्रलाई मानिन्छ, राजा ज्ञानेन्द्रलाई। भगवान बुद्धपछि नेपालको भूमिमा शान्ति र उदारताको हिसाबले मान्ने हो भने बुद्धपछि आधुनिक कालखण्डमा कोही जन्मियो भने यो नेपालको भूमिमा त्यो हुन् श्री 5 ज्ञानेन्द्र। त्यस्तै नेपाली राजनीतिमा 2007 सालपछि अहिलेसम्मको नेपाली राजनीतिमा एउटा स्वच्छ छवि, कुनै कलङ्क नलाएका व्यक्ति भनेको ती हुन् महन्त ठाकुर व्यक्तित्वको रूपमा। तर यो अब नेपालको राजनीतिमा के देखिएको छ भने अब सांसदले चाह्यो भने 1 सिट भएकाले पनि प्रधानमन्त्री बन्न पाउँछन्, बनेका पनि छन् हैन। चौथो शक्ति पनि प्रधानमन्त्री बनेको छ, 10 सिट 12 सिटवाला पनि प्रधानमन्त्री बनेको छ नेपालको राजनीतिमा, देखिएको छ, उदाहरण छन्। त्यो अचम्मको कुरा छैन। तर के छ भने जसपा भित्रै उहाँलाई बन्न दिँदैनन्। पहिलो कुरा अब बाबुरामले दिल्लीमा त्यत्रो एक्सर्साइज गर्दाखेरि दिल्लीले स्पष्ट रूपमा भनिदिएको छ उसलाई थुथना सम्हालेर कुरा गर पहिला, त्यसपछि अरू कुरा गर्नु, सिधै भनेको छ। बाबुराम भट्टराईलाई दिल्लीले सिधै भनेको छ थुथना सम्हालेर कुरा गर, त्यसपछि मात्रै केही हुन्छ हैन। र हामी यो सरकार बनाउने गिराउने प्रधानमन्त्री बनाउने खेलमा छैनौँ भनेर भारतले भनिदिसक्यो। तिमीहरूलाई आफूमा जे गर्नु छ, जे मन लाग्छ गर, त्यो अवस्था छ। अब त्यस कारणले गर्दाखेरि अब बाबुराम भनेको त्यो जहाँसुकै जेसुकै भए पनि त्यो बाबुराम र प्रचण्ड भनेको लोग्ने स्वास्नी हुन् के हो। प्रचण्ड र बाबुराम भनेको लोग्ने स्वास्नी। अब लोग्ने को हुन् र स्वास्नी को हुन् त्यो दुईजनालाई थाहा होला, तर लोग्ने स्वास्नी हुन् त्यो मलाई थाहा छ, राम्रोसित थाहा छ। त बाबुराम जहाँ भए पनि त्यो माओवादी स्कुलिङबाट आएको विध्वंसात्मक मनस्थितिले ग्रस्त भएका हैन विनाशकारी व्यक्ति हुन् हैन। प्रचण्ड मात्रै सब ट्याक्टिकल कुराहरू हुन्, सब ट्याक्टिकल। यो दुईजना त छुट्टिनै सक्दैन, अरू जोसुकै जहाँसुकै छुट्टिए पनि यो बाबुराम र प्रचण्ड त छुट्टे, सब ट्याक्टिकल कुरा हो हैन। अब यो सब मेसिनेरीहरू हुन् के। त्यस कारणले गर्दाखेरि र अर्को कुरा उपेन्द्रजी चाहिँ पदलोलुप व्यक्ति हुन्। ऊ तपाईँको पदीय अपर्च्युनिटी छोड्दै सक्दैन। पैसा र पद जस्तै नेपालको राजनीतिमा प्रचण्ड छन् नि, त्यस्तै मधेसको राजनीतिमा पावरको क्रेजी र पैसा र पदको लागि जेसुकै गर्नलाई तयार हुने, नाङ्गै नाच्नको लागि कपडा सपडा खोलेर रोडमा नाङ्गै नाच्नलाई पनि तयार हुने व्यक्ति भनेको उपेन्द्र यादव हो। उपेन्द्र यादव भनेको त्यस्तो व्यक्ति हो। म त उपेन्द्र यादवलाई धेरै नजिकबाट जान्दछु नि त, सँगै हिँडेको व्यक्ति हो नि। उपेन्द्र यादवलाई म तैलेदेखि जान्छु। कसले छोरा त हुँदै होइनन्, पिता कहाँबाट हुन्छन्? छोरा पनि होइनन्, पिता कहाँबाट हुन्छन्? आफूले घोषणा गरेर हुन्छ? त्यो होइन, त्यो केही पनि होइन। उपेन्द्र यादवलाई त म तैलेदेखि चिन्छु जति बेला उसले फाटेको लुगा लगाउँथ्यो र अर्काको टुटेको मोटरसाइकल राजदूत मोटरसाइकलमा हिँड्थ्यो, तैलेदेखि मैले चिनेको व्यक्ति हो उपेन्द्र यादवलाई। उसको त पुरै हिस्ट्री जोग्राफी थाहा छ मलाई हैन। त्यस कारणले त्यो महान ठाकुर भए भने अरूभन्दा राम्रै हुन्छ हैन। तर अवस्था के छ भने अहिलेको यो नेपालको समग्र राजनीति त्यो भन्दैछु परिदृश्यमा के छ भने सबभन्दा पहिला के छ भने अब काङ्ग्रेस चाहिँ आफ्नै नेतृत्व खोजिरहेको अवस्था छ। शेरबहादुरजी पनि अब त्यो दिल्ली सिल्ली कता अमेरिका सबै ठाउँमा, अब उहाँ त अलिकति अमेरिकातिर अलि बढी नै झुकाव भएको व्यक्ति हो हैन। अब भनिन्छ कि उहाँको सबै सिआइएले नै दिन्छ खर्च हैन। सिआइएको सबभन्दा अमेरिकी खुफिया एजेन्सीको सबभन्दा विश्वासिलो व्यक्ति कोही छ भने शेरबहादुर देउवा नै हुन् नेपालको सन्दर्भमा। अब उतातिर पनि धाइरहेका छन् अमेरिकन राजदूतहरूलाई के भन्दैछन्, इन्डियातिर पनि गर्दैछन् कुरा। अब उता आफै चाहने, फेरि उतातिर रामचन्द्र पौडेल जसरी पनि शेरबहादुरलाई हुन नदिने अवस्था छन्। त्यही अवस्था जसपाभित्र पनि मैले भनिहालेँ। एमाले भित्र पनि त्यही रडाको मचेको छ यो माकुनेहरूको। प्रचण्ड भनेको
उसलाई आफ्नै ज्यान बचाउनमा धौधौ परिरहेछ। अब के गर्ने नगर्ने। अब यस्तोसम्म बेवकुफी देखियो कि प्रधानमन्त्रीको लागि राजीनामा किन माग्नु पर्यो प्रचण्डले? त्यसले समर्थन फिर्ता लिन बित्तिकै सरकार अल्पमतमा परिहाल्छ नि। फिर्ता पनि लिएको अवस्था छैन। उसको आफ्नै मन्त्रीले बोलाउन आधिकारिक रूपमा बोलाएको छैन। फर्मल रूपमा त्यो मात्रै मिडिया मात्रै हल्ला छ। यो के गर्न खोजेको भनेपछि यो केही पनि होइन। यो सबै तपाईँले के भयो भने 2/3 जुन दिए जनताले र यो गणतन्त्र जुन आयो यिनीहरूले जुन ल्याए, ठुल्ठुलो सपना बाँडे, डेलिभरी दिन केही पनि सकेनन् र सकिरहेको छैनन्। किनभने यिनीहरूसित भिजनै छैन। यिनीहरूसित के भनौँ, त्यो योजनै छैन यिनीहरूसित। अब यिनीहरू झुटको आधारमा राजनीति गरे र टाइम चाहिँ किल गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो सब नटङ्की भइरहेको हो। वास्तवमा भन्ने हो भने अब नेपालमा मिलिजुली सरकार बन्छ र त्यो सरकार भनेको मैले अघि नै भने गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी ओली हुन्। अन्तिम र अन्तिम राष्ट्रपति पनि विद्या भण्डारी। अबको अवस्था के छ भने नेपालमा धेरै छिटो सबै पक्षको सर्वपक्षीय सरकार बन्छ। विप्लवले पनि पछिल्लो समय त्यो माग त हाम्रो माग त 10 वर्षदेखि उठाएको माग हो। रेकर्ड छ त्यसको, प्रधानमन्त्री कार्यालयमा पनि छ रेकर्ड। संविधान सभामा पनि हामीले उठाएको थियौँ कुरा, सर्वपक्षीय सरकार बन्नुपर्छ। लास्ट टाइममा पनि भनेको थियौँ हामीले, जसमा राजाको पनि सहभागिता होस्। कुनै पनि शक्तिलाई तपाईँले निषेध गर्न मिल्दैन नि। नेपालको परम्परागत शक्ति, नेपालको मेन शक्ति भनेको त राज संस्थै हो नि। त्यसलाई निषेध गर्न मिल्दैन नि। हो, त्यस कारणले अब हुने भनेको केपी ओलीले कन्टिन्युटी गर्छ। केपी ओलीको विकल्प छैन यहाँ, होइन त। कोही माइकालाल आउनु पर्यो नि अगाडि। केपी ओलीले हिजो भने होइन, ठिकै छ म राजीनामा गरिदिउँला, अनि बन्ने को त प्रधानमन्त्री आओस् न त। आउनु पर्यो नि त कोही। त्यो बाहिर त्यो हल्ला गरेर रोडमा हल्ला गरेर त हुँदैन नि, प्रधानमन्त्री बन्दैन नि। त्यसको प्रोसेस हुन्छ नि। प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्छन् प्रधानमन्त्री। अहिले केपी शर्मा ओली नै हुन्छन्। यसको विकल्प छैन। किन दावा गर्न सक्नु पर्यो नि म हुन्छु भनेर। आएको छ त कोही आएको छैन नि। त्यो आफै त मिडियामा छोड्दै अनि छोडेर के गर्नु? प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइदेला, ठिकै छ। अनि त्यसपछि के हुने? विकल्प त दिनु पर्यो नि। ऊ हटेपछि हामी आउँछौँ भनेर, त त्यो पनि दिन सकेको छैन। त्यस कारणले केपी ओली नै कन्टिन्यू हुन्छन्, होइन। केपी ओली नै कन्टिन्यू हुन्छन्, त्यसको विकल्प छैन। र केपी ओली हट्नु भनेको केपी ओली हटेपछि त्यो अन्तरिम सरकार बन्छ। अन्तरिम सरकार बन्छ। यो सबै सकिन्छ। यो अब यो संविधानको पनि म्याद गुज्रेको संविधान हो। यो अस्ति नै सकिसक्यो यसको म्याद जुन छ नि, यो 72 को संविधानको म्याद गुज्रिसकेको म्याद हो, संविधान हो यो। अब यो संविधानमा छिया परिसक्यो, हैन। यो संविधान काम लाग्ने पनि थिएन, जारी हुँदै काम नलाग्ने संविधान हो। सडेगोलेको त्यो पुरै एकदम भाइरसले भाइरल इन्फेक्सन भएको संविधान हो यो। पुरै भाइरसले पुरै अट्याक गरिसकेको संविधान हो यो। पहिले जारी गर्दै 47 को संविधान चाहियो भनेर तपाईहरु भन्दैछु म। यसमा पनि कतिपय पक्षले त विरोध त्यो बुझ्न नसकेको कारणले हामी सक्दैनौं। यसलाई त्यो नबुझेर म भन्दैछु। अब 2-3 वटा कुरा छ, म सकौं। मलाई पनि एउटा इन्ट्रोडक्सन अनि त्यसमा के छ भने सन्दीपजी, यो संविधान 72 को संविधान मैले भने संविधान जारी गर्दै गर्भमै कुपोषित संविधान हो यो। गर्भबाटै तपाईको संक्रमित भएर निस्केको संविधान हो यो। जन्मेको संविधान पहिलेदेखि भाइरल इन्फेक्टेड थियो। त्यसमाथि फेरि यिनीहरूले के गरे, बनाउने यसका निर्माता निर्देशकहरू जन्ती कलाकारहरू थिए, तिनीहरूले फेरि यसलाई बलात्कार गरे के, हैन। यिनीहरूले आफै बलात्कार गरेर त्यसलाई छिया पारिसके। त्यसकारणले गर्दाखेरि यो संविधान मृत अवस्थामा छ। रह्यो कुरा 47 को संविधान, 47 भन्नलाई मात्रै हो। त्यो कुरा के छ भने, वास्तविकता के छ भने 2047 को संविधानमा टेकेर 77 को जनभावना अनुसार हामीले भनेका छौँ। भनेको तात्पर्य के हो भने 47 को संविधान अन्तर्राष्ट्रिय जगतले पनि मानेको थियो, नेपाली जनताले पनि मानेका थिए, यहाँका पोलिटिकल पार्टीहरूले बनाएको हो, हैन। सबैले मानेको हो, कांग्रेस, एमाले, राप्रपा सबै, हैन। त्यसमा राजाको व्यवस्था पनि छ, स्थान छ। त्यसमा डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसी पनि छ। त्यसमा धर्मको संस्कृतिको कुराहरू पनि छन्। त्यसमा राष्ट्रियताको कुरा पनि छ, राष्ट्रवाद पनि छ, हैन। त्यसमा एउटा कुरा मात्रै छैन। के छैन भने फेरि ब्याक हुन सक्छ। ब्याक हुनको कुरै छैन नि। ब्याक हुन कसले भनेछ? त्यही त नबुझेको हो। ब्याक हुने भने हैन के, त्यो आधार मान्ने भने हो। त्यो ब्याक हुने भने हैन।
ब्याक हुन कसले भनेको छ? मैले भनिनँ 2047 को संविधानमा टेकेर 2077 को जनभावना अनुसार अगाडि बढ्ने शब्द हेर्नुहोस् न, त्यो हो। त्यसमा एउटा समावेशिताको कुरा छैन। 2047 को संविधानमा एउटै कुरा के टच छैन भने त्यो समावेशिता कुरा हो। त्यसमा समावेशिताको कुरा हाल्न बित्तिकै योभन्दा लाखौँ गुणा राम्रो संविधान हुन्छ त्यो। त्यही हो, मैले 77 को जनभावना भने नि हो, त्यही हो। भनेपछि त्यसमा अब बन्ने संविधान भनेको त्यो संविधान ल्याउने भने होइन क्या। 2047 को संविधान पुनर्स्थापना भनेको त्यो 2047 को संविधान ल्याएर हुबहु राखिदिने भने होइन, त्यो 30 वर्ष पछाडि जाने भने होइन, त्यो भने होइन। तपाईँको कसरी पछाडि भन्छ? अरे रामायण कति वर्ष, 1000 वर्ष अगाडि लेखियो त? हामी रामायणलाई मानेका छौँ नि त अहिले पनि। वेद कति हजारौँ वर्ष लेखियो, साइन्टिफिक हो नि त वेद। वेदलाई हामीले मानेका छौँ नि त। हो, त्यही हो क्या। कुनै राम्रो कुरा छ भने त्यसलाई ज्ञान किन नगर्ने? यो म्याद गुज्रेको त्यो खानेकुरा होइन नि कि 30 वर्ष पुरानो खानेकुरा खायो भने त्यो मर्छ मान्छे भनेर हो। त्यो 47 को संविधानमा टेकेर 2077 को जनभावना अनुसार अगाडि बढौँ, सबैलाई मिलाऊ, कसैलाई निषेध नगरौँ, यही कुरा हो। हस्, यहाँले धेरै धेरै धन्यवाद यो समय र सम्वाद। धेरै धेरै धन्यवाद सन्दीपजी, कुरा राख्ने मौका दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।